साथीहरू नमस्कार आज फेरि पनि म प्रकाश भट्टराई यस नेपाली ल्याङ्ग्वेज एन्ड सोसल इन्फर्मेसन युट्युब च्यानलमा उपस्थित भइसकेको छु सदा चाहिँ नयाँ नयाँ विषयवस्तु लिएर आउने क्रममा आज भने मैले तपाईँहरूको लागि नेपालका सातवटा प्रदेशहरूको जानकारी लिएर आउने कोसिस गरेको छु कक्षा बाह्रको सामाजिक अध्ययन हाम्रा सम्पूर्ण टिएससी तथा पिएससीका क्लासहरूमा नेपालको भूगोल अन्तर्गत यो विषयवस्तु पढाइ हुने गर्दछ आज भने मैले कोशी प्रदेशको बारेमा संक्षिप्त भिडियो लिएर आएको छु कृपया हेरेर एकपटक पक्कै पनि यसको कमी कमजोरी अथवा राम्रो पक्षको बारेमा केलाइदिनु हुनको लागि अनुरोध कोशी प्रदेश कोशी प्रदेशको यहाँ एउटा सानो फोटो मैले प्रस्तुत गरेको छु जहाँ चौधवटा जिल्ला स्पष्ट देखिन्छन् यो चौधवटा जिल्लामा तराईका तिनवटा जिल्ला, जिल्ला यहाँ स्पष्ट देख्दै दे हुनुहुन्छ मोरङ झापा सुनसरी उदयपुर एउटा भित्री मधेसको जिल्ला हो भने सोलुखुम्बु शङ्खसभा र ताप्लेजुङलाई हिमाली जिल्लाको रूपमा पाउन सक्छौँ हामीले यहाँबाट यो यसको जिल्लाहरूगत जानकारी यो पिक्चरबाट हेर्न सक्नुहुन्छ भने यहाँका राजमार्ग यहाँ भएका प्रमुख स्थलहरू यहाँका केही कुण्ड यहाँका प्रमुख स्थानहरू अथवा पहाडी जिल्लामा भएका केही प्रसिद्ध स्थलहरूको रूपमा अरूग मजाले देख्न सकिन्छ यो पिक्चरबाट यसलाई मैले एटलसबाट यहाँ साभार गर्ने प्रयत्न गरेको छु यो पिक्चरबाट हेरिसकेपछि यसको केही भौगोलिक जानकारीको बारेमा हामी अगाडि बढ्दछ अब प्रशासनिक जानकारीतर्फ जाउँ प्रशासनिक जानकारीमा के पढ पौर, के पढ्ने त के बुझ्ने त यो जुन कुरा हामीलाई लोकसेवा आयोगको परीक्षाहरूमा पनि एकदमै महत्त्वपूर्ण छ किनभने नेपालको भूगोल भन्ने जुनसुकै संस्थानको होस् तिएससी होस् पिएससी होस् जहाँ पनि हामीलाई आवश्यक पर्छ प्रशासनिक जानकारी चौधवटा जिल्ला छन् ठुलो जिल्ला ताप्ले जाउँ सानो जिल्ला तेह्र थौँ यहाँ स्थानीय त एक सय सडतिसवटा छन् जसमा महानगर एउटा विराटनगर उपमहानगरपालिका दुईवटा जुन सुनसरीमा पर्छन् इटहरी र धरान नगरपालिका छयालिसवटा भने गाउँपालिका अठासीवटा जनसङ्ख्या स्पष्ट छ उना यो दुई हजार अठहत्तर सालको जनगणना अनुसार रहेको छ यो प्रारम्भिक नतिजा होइन यो एकदम पूर्ण नतिजा रहेको छ उना पचास लाख एकसठी हजार चार सय बाह्रजना जुन कुल जनसङ्ख्याको सत्र पोइन्ट एक प्रतिशत हुन्छ पुरुषको जनसङ्ख्या चौबिस लाख सत्र हजार तिन सय अठाइस महिलाको जनसङ्ख्या पच्चिस लाख चौवालिस हजार चौरासीजना जहाँ क्षेत्रफलको हिसाबले यो पच्चिस हजार नौ सय पाँच वर्ग किलोमिटर क्षेत्रफल छ भने यो टोटल क्षेत्रफलको सत्र पोइन्ट साठी प्रतिशत रहेको छ साक्षरता उनासी पोइन्ट सात रहेको छ मानव विकास सूचाङ्कमा भने फरक फरक तथ्याङ्क पाए पनि मैले यो भने गुगलबाट साभार गरेको हुँ जिरो पोइन्ट पाँच पाँच जिरो रहेको छ यो चाहिँ दुई हजार चा। तथ्याङ्क अनुसार यस्तो देखाएको छ लैंगिक अनुपात पच्चिस दशमलव दुई रहेको छ जनघनत्व वर्ग किलोमिटर एक रहेको छ अवस्थिति चाहिँ छब्बिस डिग्री तिन मिनट देखि अट्ठाइस डिग्री दुई मिनट उत्तरी अक्षांशमा रहेको छ भने छयासी डिग्री एकदेखि अठासी डिग्री बाह्रसम्म पूर्वी देशान्तर छ किनभने नेपाल अक्षांशमा उत्तरमै छ र देशान्तरमा पूर्व नै छ अब भौगोलिक जानकारीहरू भूगोल कस्तो छ त प्रदेश नम्बर एकको भूगोल हिमाल पहाड र तराईको पूर्ण रूपमा मिश्रण बनेको छ मैले अगाडि सुरुमै भनेको छु तराईमा तिनवटा जिल्ला भित्री मधेसमा एउटा जिल्ला र हिमालीमा तिनवटा जिल्ला र सातवटा जिल्लादेखि बाँकी रहेका चौध सातवटा जिल्ला चाहिँ पहाडी जिल्लाको रूपमा अवस्थित रहेका छन् र रह अर्को कुरा विश्वमा आठ हजारभन्दा अग्ला चौधवटा शिखरहरू छन् भन्ने हामीले सुनिआएका छौँ जसमा आठवटा नेपालमा छन् ती आठवटामा पनि पाँचवटा चाहिँ हाम्रो कोशी प्रदेशमा छन् कुन कुन त सगरमाथा कञ्चनजङ्घा लोत्से मकालु र चोयु यहाँ स्पष्ट बुझ्नुहोला कञ्चनजङ्घा ताप्लेजुङमा छ मकालु सङ्खुवा सभामा छ भने सगरमाथा लोत्से र चोयु चाहिँ हाम्रो सोलुखुम्बु जिल्लामा अवस्थित रहेका छन् हामीले योदेखि बाहेक सगरमाथा राष्ट्र निकुञ्ज मकालुबरु राष्ट्र निकुञ्ज दुईवटा राष्ट्र निकुञ्ज पनि प्रदेश नम्बर एकमा अवस्थित छन् भने कञ्चनजङ्घा संरक्षण क्षेत्र कोशी टप्पु संरक्षण क्षेत्र पनि यहाँका प्राकृतिक सम्पदा हुन् भन्ने कुरा बिर्सनु भने हुँदैन सप्तकोशी यहाँ यहाँका यहाँका नदीहरूमध्ये प्रमुख नदी हो भने मेची कन्काई जस्ता दोस्रो स्तरका नदीहरू पनि यहाँ प्रशस्त रहेका छन् नेपालमा पाइने उष्ण न्यानो समसितोष्ण ठन्डा समष्टोष्ण समसित लेकाली र ध्रुवीय पाँचै हावापानी कोशी प्रदेशमा पाइन्छ भने कोशी प्रदेशमा असार साउन र भदौ महिनामा प्रशस्त वर्षा हुने गरेको पनि छ जस कारणले गर्दा यहाँ खेतीको सम्भावना पनि राम्रो छ तराईमा उष्ण सदाबार पहाडमा पत्ताझार र हिमाली क्षेत्रमा कोडधारी वन पनि रहेको छ यहाँको भूगोल यस्तै नै छ अब जाउँ सामाजिक तथा सांस्कृतिक जानकारीतर्फ हिमाली क्षेत्रमा शेर्पा जातिको बहुल्यता छ भने अन्य स्तरमा एकदम मिश्रित नै छ विशेष जनजाति छ रहि पनि मिश्रित नै छ भाषिक स्थिति प्रदेश नम्बर एकमा नेपाली भाषा सबैभन्दा एक नम्बरमा छ बाहन्न पोइन्ट पाँच प्रतिशतले नेपाली बोल्छन् भने दोस्रोमा मैथिली भाषी छन् चौध पोइन्ट पचहत्तर तेस्रोमा थारूभाषी छन् पाँच पोइन्ट दुई प्रतिशत र लिम्बूभाषी छ पोइन्ट सात प्रतिशत राई भाषी चार पोइन्ट आठ प्रतिशत सन्थाली भाषा एक पोइन्ट सात प्रतिशत भाषाको स्थिति भने यस्तो रहेको छ यहाँका आदिवासी तथा जनजातिमा राई लिम्बू थारू तामाङ मगर नेवार शेर्पा जातिहरू पर्दछन् भने सीमान्तकृत समुदायका पनि राजवंशी हिमाल सन्ता संथाल ताजपुरिया जस्ता समुदायका मानिसहरू बसोबास गर्दछन् लोपन्मुख समुदाय अन्तर्गत चाहिँ मेचे कोचे लेप्चा जस्ता समुदायहरू रहेका छन् यो विषयवस्तु भने मैले जनक पब्लिकेसनको कक्षा बाह्रको सामाजिक अध्ययनबाट साभार गरेको हो मुख्य धर्म यहाँको हिन्दू बौद्ध किराँत तथा इस्लाम धर्मालम्बीहरू मुख्य रूपमा प्रदेश नम्बर एक अथवा कोशी प्रदेशमा बस्ने गर्दछन् को प्रदेश नम्बर एक अथवा कोशी प्रदेशमा मुख्य चाडको रूपमा दसैँ तिहार छैठ लोसार उदौली उभौली सिरुवा ईद जस्ता पर्वहरू चाहिँ राम एकदमै हर्षोल्लासका साथ मनाइन्छन् यहाँ विभिन्न धार्मिक क्षेत्रहरू रहे तापनि मुख्य रूपमा पाथिबारा बरा क्षेत्र हलेसी र बुढा सुब्बा जस्ता स्थानलाई चाहिँ पवित्र धार्मिक स्थलको रूपमा लिने गरिन्छ अब जाउँ आर्थिक पाठोतर्फ यो हाम्रा देशका सातवटै प्रदेशहरू कृषि व्यवसायलाई प्रधान रूपमै राखेको छ जसमा धान गहुँ मकै कोदो उखु चिया जुट सुपारी केरा अलैँचा अलैँची जस्ता धेरै कुराहरू उत्पादन हुन्छन् यहाँ भने पहाडी क्षेत्रमा चाहिँ छे, फलफुल राम्रोसँग विशेष उत्पादन हुने गरेको देखिन्छ अब विभिन्न जलप्रवाह धेरै छन् यहाँ जलप्रवाह एकदमै अत्याधिक भएको हुनाले जलविद्युतको प्रचुर सम्भावना छ पशुपालन तथा फलफुल तरकारी व्यवसाय खेतीको पनि राम्रो आरम्भ भएको देखिन्छ प्रदेश नम्बर एकमा जसले प्रदेश नम्बर एकको आर्थिक अवस्थालाई मजबुत बनाउने देखिन्छ नेपालको दोस्रो ठुलो औद्योगिक सहर विराटनगरका साथै इटरी धरान दमक बिर्तामोड इलाम धनकुटा जस्ता व्यापारिक सहरहरूले पनि भरिपूर्ण प्रदेश हो यो मेची राजमार्ग कोशी राजमार्ग सगरमाथा राजमार्ग जस्तै महेन्द्र माझ राजमार्ग मध्य पहाडी लोकमार्ग तमर कोरिडोर जस्ता सडक विस्तारले गर्दा यहाँका ठाउँहरू एकदम विकासको गतिमा पनि अगाडि बढेको हामीले पाउन सक्छौँ हिमाल आरोहणको पनि सम्भावना राम्रो छ किनभने यहाँ उच्च उच्च हिमालहरू पनि यही ठाउँमा रहेको हुनाले हिमाल आरोहणको लागि पनि यो स्थान एकदमै उपयुक्त छ भन्ने मैले कुरा यहाँ प्रस्तुत गर्न खोजेको छु एउटा कुरा के छ भने अब यो प्रदेश प्रमुख र हामीले मुख्यमन्त्री चाहिँ यो परिवर्तन भइराख्ने भएको हुनाले यो मैले भिडियो बनाउँदाको बखतमा चाहिँ हिक्मत कार्की चाहिँ हाम्रो मुख्यमन्त्री हुनुहुन्छ भने परशुराम खापुङ चाहिँ प्रदेश प्रमुखको रूपमा भएको छ यो कुरा मुख्यमन्त्री र प्रदेश प्रमुखको कुरा पनि यहीँबाट राखेँ अब मैले दिएका डाटाहरू अब कति गलत हुन्छन् कति सही हुन्छन् भन्ने कुरामा नेपाल परिचयमा चाहिँ कोशी प्रदेशलाई कसरी चिनाइएको छ भन्ने यहाँबाट मैले संक्षिप्त एउटा फोटो खिचेर रा राखेको छु यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मैले यी कुराहरूलाई अगाडि नै चर्चा गरिसकेको हुनाले म पढेर सुनाउँदिनँ यिनै कुराहरूबाट हामीले कोशी प्रदेशलाई चिन्न सक्छौँ त्यसै नदीको आधारमा कोशी नदीको आधारमा पनि कोशी प्रदेशलाई चिनाउने गरिन्छ जसमा केही कुराहरू यहाँ प्रस्तुत गरिएको छ हजुरहरूले यसलाई पज गरेर यहाँ भएका कुराहरू पनि हेर्न सक्नुहुन्छ हस्त आजको यो व्यवसायमा मैले यति नै कुरा राख्न सके आ, अब प्रदेश नम्बर दुईको भिडियोमा के कुरा अपुग भयो पक्कै पनि मलाई कमेन्ट गरेर यो कुरा अपुब भयो अपुग भयो भन्ने कुरा जानकारी गराउनुहुन्छ भन्ने आशाको साथ आजको यो कक्षाबाट भने बिदा चाहन्छु हस्त नमस्कार